हगे पागेतेको कुरामा प्रचण्डको नाउँ जोडेर ल्याउनुहुन्छ। अत्यन्तै मलाई त्यो मान्छेको नाउँ सुन्न एलर्जी हुन्छ। होइन, त्यो बेवकुफ मान्छे हो, त्यो मान्छे होइन। मेरो विचारमा भन्नुहुन्छ भने उसले जे काम गर्छु भनेर भूमिगत भएर युद्ध लडेका थियो, त्यही काम आज गरेको भए प्रचण्ड बल्ल नेता हुन्थ्यो। उनीहरूले पैसा पाइन्छ, लुट्न पाइन्छ भने जे पनि गर्छन्। व्यक्ति के कुनै साधनले नसुध्रिनु व्यक्ति, खालि उसलाई दाना खान कसले दिएको छ, पदमा कसले राखेको छ, त्यसले भनेको मात्रै मान्छ। अहिले त्यसले भनेको मान्ने इन्डियाको मोदी, इन्डियाको मोदी, अनि अमेरिकाको CIA, अमेरिकाको MCC बोकेर जुन आएछ, यो दुईटा मालिकले भनेको मान्छ। कहिले हाल्यो प्रचण्डले चाहिँ लेन्डुप दोर्जेको बाटोमा हिँडेछ, लेन्डुप दोर्जे भनेर नेपालमा चाहिँ गइरहेको छ। प्रचण्ड, बाबुराम यी सबै लेन्डुप दोर्जे हुन्। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा। धन्यवाद। यो जुन पृथ्वी जयन्तीको कुरा गरौँ अलिकति। पृथ्वी जयन्ती जुन 302औं जयन्ती मनाइयो, देशमा अलिकति धुमधामसँग मनाइएकै देखियो। त्यही क्रममा पृथ्वीनारायण शाहको तस्बिरमा ढोगेको जुन प्रचण्डको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, यसबाट तपाईँले के बुझ्नुहुन्छ? सङ्केत के हो उहाँको? अब यो तपाईँहरूले हगे पागेतेको कुरामा प्रचण्डको नाउँ जोडेर ल्याउनुहुन्छ। अत्यन्तै मलाई त्यो मान्छेको नाउँ सुन्न एलर्जी हुन्छ। हिजो जसले होइन, राजाप्रति, राज संस्थाप्रति उसको आस्थै छैन, ईश्वरसँग उसको आस्था छैन, भगवान छ भन्ने कुरासँग आस्था छैन, अनि पुनर्जन्म हुन्छ भन्ने कुरामा आस्था छैन। मान्छेले पूजाआजा गर्नुहुन्न, क्रिया गर्नुहुन्न। क्रियापत्री उसको आफ्नो परिवारको मरेको कसैको पनि क्रिया गरेका छैन। बिपी कोइरालाले पनि क्रिया नगरेको आलोचना छ। अब त्यो केही धर्म संस्कार संस्कृति नमान्ने मान्छेले राजा पृथ्वीनारायण शाहलाई ढोग्यो भन्ने कुरा मिडियामा आउनुपर्ने कुरा होइन। यो कुनै आश्चर्यको कुरा होइन। पृथ्वीनारायण शाहले बनाइदिएको देश हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। तिनका पार्टीका नेताले अहिले पनि लेखिरहेछन् पृथ्वीनारायण शाह सामन्त हो, साम्राज्यवादी हो, यो गलत कुरा हो भनेर पृथ्वी जयन्तीकै दिन लेखेको छ त्यही पार्टीका मान्छेहरूले। प्रकाशित थुप्रै लेखहरू छन्। होइन, परिवर्तन होइन, उनी केही परिवर्तन बिल्कुलै होइन। यो पुरै इन्डियाको आदेशमा गरेको राजनीति कारण मात्रै हो। उसलाई आस्था र विश्वास भएर गरेको होइन। त्यो बेवकुफ मान्छे हो, त्यो मान्छे होइन। मेरो विचारमा भन्नुहुन्छ भने उसले जे काम गर्छु भनेर भूमिगत भएर युद्ध लडेका थियो, त्यही काम आज गरेको भए प्रचण्ड बल्ल नेता हुन्थ्यो, माओसेतुङ हुन्थ्यो, माओवादी हुन्थ्यो, अनि समाजवादी हुन्थ्यो। देशलाई केही गर्नुपर्ने, यो त लुट्ने कुरा बाहेक अर्को यिनीहरूले केही जानेकै छैन, सिकेकै छैन। त्यो किसिमको कुरामा चाहिँ ऊ सत्तामा बस्न नसक्ने भएको कारणले मात्रै यो काम गरेको कि मोदीले आदेश दिएको कारणले मात्रै लोटामा पानी लिएर यहाँ आएको। अनि इन्डियाले लोटामा पानी दिएर चाहिँ पशुपतिनाथमा खनाउनलाई पिताम्बर लगाएर पशुपतिनाथमा खनाउन 1 लोटा पानी पठायो मोदीको आदेशअनुसार मानेको। अनि तपाईँले चाहिँ मानसरोवर गयो भनेको त्यसको जवाफमा चीनले मानसरोवर यात्रा पठाइदिएको त्यसको जवाफ। त्यो पनि राजनीति हो, त्यो पनि राजनीति हो। यो दुईटै राजनीति नेपालको लुटतन्त्रको शासन गर्ने बेला बल्ल सत्तार पाएछ। यो अन्तिम हो, यसपछि सत्तामा बस्न सक्ने कुनै छैन। यही बेला चाहिँ देश कति लुट्न सकिन्छ लुटिन्छ भनेर त्यो चीनलाई नि भनेको मान्ने, इन्डियाले नि भनेको मान्ने आधारमा पृथ्वीनारायण शाहको नेपालमा जिउँदो खोज्दै गरेर बाँच्नको लागि नेपाली जनताको प्रेसरमा पृथ्वीनारायण शाहमा ढोगेछ। उनीहरूले पैसा पाइन्छ, लुट्न पाइन्छ भने जे पनि गर्छन्। जसको नीति नै छैन, जसको मूल नीति छैन, सिद्धान्त छैन, नैतिकता छैन, चरित्र छैन, इमान्दार छैन, हुनुपर्ने मान्छेमा हुनुपर्ने कुनै गुणै छैन, त्यो दानवमा हुनुपर्ने, राक्षसमा हुनुपर्ने गुण छ। त्यस्ता मान्छेले पृथ्वीनारायण जयन्ती मनायो, त्यहाँ पृथ्वीनारायण शालिगमा ढोक्यो।
भन्ने कुराको कुनै औचित्य राख्दैन। त्यो बाँचेसम्म त्यसको पार्टी र त्यसका त्यो छलाङ मारेको जसको न बुद्धि छ, न ढङ्ग छ, न नैतिकता छ, न इमान्दार छ, न चरित्रता छ, न कुनै सिद्धान्तमा हिँडेको छ। जुन बेला जोसँग पनि जहाँ पनि लाएर लरबरिएर हिँड्ने मान्छेसँग कहाँ मिठो खाना पाइन्छ, कहाँ सबभन्दा महँगो चाहिँ खाना पाइन्छ, कहाँ सबभन्दा महँगो कपडा किन्न पाइन्छ, कहाँ चाहिँ लुटेर मोज मस्ती गर्न पाइन्छ, त्यो कुरामा मात्रै तल्लीन भएको संस्था हो। उनको दल पनि उनी पनि हुन्, उनको दल पनि हुन्। दल पछाडि हिँड्ने सबै भेडा च्याङ्ग्रा जस्तै लाग्छ मलाई, त्यो भेडा हुन्। भनेपछि प्रचण्ड चाहिँ आफ्नो राष्ट्रभन्दा विपरीत गएर भारतको इसारामा मात्रै काम गर्ने व्यक्ति हुन् त? अब उसको जन्ममा अहिले त उज भारतको इसारामा मात्रै काम गर्ने मान्छे हुन्। सत्तामा बस्न गर्न सकिन्छ भन्नुस् त? भारतकै इसारामा काम गर्छन् भनेर कसरी पुष्टि गर्न सकिन्छ? अब भारतको तपाईहरुले बुझ्नै भएछन्। भारतको सैनिक तालिम उसका चाहिँ क्याडरलाई तालिम दिएको इन्डियामा। ऊ इन्डियामै बसेको, नोएडामा बसेको। नोएडामाबाट कुन घरमा बस्यो मलाई थाहा छ। आर्मीको दिएको, इन्डियन आर्मीले दिएको के भन्ने त्यो दाल भात खाएको भन्ने कि हड्डी खाएको भन्ने, इन्डियाको हड्डी खाएर बिताएको। इन्डियाले आफ्नो इन्डियामा चाहिँ नक्सलवादीले, इन्डियाभरि कम्युनिस्टले नक्सलवादी बनाएर राज्य चलाउनै गाह्रो भएको अवस्थामा त्यो नक्सलवादीलाई चाहिँ यसको सदस्य बनाएर उसले आफ्नो नक्सलवादीबाट समस्याबाट उम्कायो। त्यति मात्रै होइन, नेपाल इन्डियाको एउटा प्रान्तको रूपमा व्यवहार गर्ने गति कुरा गर्यो। अहिले गरेको जलस्रोतको कुरा गर्नुहोस्। अहिले इन्डियाले गएको नेपालको सीमामा मिचिया छ। इन्डियाले सीमामा आएर इन्डिया सेना राखेको छ। प्रचण्ड त्यसको विरुद्ध बोल्न सक्छ? नेपाली हो र? सीमाको बारेमा त भारतले कुरै सुन्न चाहन्न। अनि कुरै सुन्न चाहँदैन भने त्यो भारतसँग मित्रता गरेर खुट्टा ढोकेर किन बस्नु परेको छ? अब चाहिने त छ। अनि नेपाल त हो, नेपालको सीमा होइन। तपाईँको खेतमा, तपाईँको खेत छ, तपाईँको घरमा तपाईँलाई बाहिर निकालेर अर्को कोही आएर तपाईँको घरमा बस्यो भने तपाईँ चुप लाएर बस्ने हो? मेरो घर हो, मलाई चाहिँ यो निकाल्न पाउँदैन, मेरो लाल पूर्जा छ, मैले जग्गाको तिरो मैले भोगिरहेको छु भनेर तपाईँले भन्न पाउनुहुन्न। नेपालको प्रधानमन्त्री भएको मान्छेले नेपालको सीमा त्यो नेपालको भूक्षेत्र हो, त्यो क्षेत्र छोड भनेर भन्न नसक्ने? नेपाली मान्छे इन्डियामा गएर यहाँ सीमामा आएर इन्डियन आर्मीकाहरूले नेपाली मान्छे लगातार 3-4-5 जना मार्दाखेरि पनि नमार क्षतिपूर्ति देऊ भन्न नसक्ने? आफूले गोली ठोकेर पनि मार्न छोडेको छैन नि त। अहिले पनि गोली ठोकेर 3-4-5 जना त मारिसक्यो। अहिले हरेक गोली ठोकेको मारेकोमा 10 लाख रुपियाँ दियो भने नेपाली जनता यति गरिब र यति विपन्न भइरहेछन् कि 10 लाख रुपियाँमा छोरो गुमाएकोमा चाहिँ 10 लाख रुपियाँ पाएपछि हो ठिकै छ भनेर मानिदिन्छन्। भनेपछि प्रचण्ड हुँदासम्म हाम्रो राष्ट्रको विकास हुँदैन भन्ने हो? प्रचण्ड हुँदासम्म होइन, प्रचण्डको पार्टी भएसम्म, त्यो पार्टी जीवन्त भएसम्म पनि हुँदैन। माओवादी हुँदासम्म हुँदैन। त्यो प्रवृत्तिगत माओवादीको यो सिद्धान्तै नभएको पार्टी पनि पार्टी हुन्छ। माओवादी भन्ने नै छैन। माओवादी भनेको कस्तो हुन्छ भने त चीनमा गएर हेर्नु पर्यो नि। चीनले गरेको माओवादी त त्यस्तो पो हुन्छ त। चीनले शासन गरे ठाउँ हो। माओवादको बेइज्जत गर्यो भने चीनले त बार बार भनिसकेको छ नि, माओवादको बेइज्जत गर्यो, माओ त्से-तुङको बेइज्जत गर्यो भनेछ चीनले भनिरहेछ नि। त्यसो हुनाले त्यसले भनेको कुरा हरेक ठाउँमा यो मान्छेको नाउँ लिइराख्नु। जति नाउँ लियो नेपाली जनता कस्तो हुन्छ भने यस्तो तपाईँहरूले मिडियामा हामीले बोल्न नआउनुहुन्छ, बोल्दै गएपछि जति मान्छेको नाउँ धेरै पटक लियो त्यो मान्छेको नेपालका जनताले चाहिँ त्यो मान्छे ठुलो मान्छे हो सधैँ सबैले नाउँ लिन्छन्। त्यसकारण तपाईँले यसरी प्रश्नसँग भनिदिनु भने उनीहरू पनि प्रश्न हुन्छन् नि त, प्रचण्ड कस्तो व्यक्ति भनेर। त्यो भनेर कहिल्यै नसुध्रिने व्यक्ति के, कुनै साधनले नसुध्रिने व्यक्ति। खालि उसलाई दाना खान कसले दिएको छ, पदमा कसले राखेको छ, त्यसले भनेको मात्रै मान्छ। अहिले त्यसले भनेको मान्ने इन्डियाको मोदी, इन्डियाको इन्डियाको मोदी, अनि अमेरिकाको CIA, अमेरिकाको MCC बोकेर जुन आएछ त्यो यो दुईटा मालिकले भनेको मान्छ। कहिले यताको मालिकले भनेको मान्छ, कहिले उताको मालिकले भनेको मान्छ। यी दुईटा बाहेक अरूले भनेको मान्छ। चीनले भनेको त मानेको छैन। रुसले भनेको यत्रो नेपाल बनाइदिनलाई पञ्चायतकालमा त्यत्रो मद्दत गर्ने नेपाल बनाइदिने रुसले 14-15वटा आयोजना म बनाइदिन्छु, तिमीहरूले बनाउन सकेका छैन। पूर्व पश्चिमी रेल पनि बनाइदिन्छु, 14-15वटा आयोजना, उद्योग गरेर धन्दा गराइदिन्छु। पोखरामा चाहिँ अनेक किसिमका योजना बनाएर उसले योजना बनाएर पठाउँदा त्यसलाई पनि अमेरिकाले नबनाई भनेको हुनाले
अमेरिकाले भने हुनाले बनाएन। अब युक्रेनसँग हाम्रो कुनै सम्बन्धै छैन, हाम्रो सम्बन्ध रुससँग मात्रै छ। अहिले रुस भनौँ, पहिले सोभियत युएसएसआरसँग मात्रै हाम्रो सम्बन्ध, त्यसमा चाहिँ एउटा प्रान्त मात्रै हो युक्रेन। त्यो युक्रेनसँग पक्षमा अमेरिकाले भन्यो भनेर युक्रेनका पक्षमा ल्याएर हाम्रा युवाहरूलाई त्यहाँ लडाइँ लडेर मृत्युशय्यामा बनाउने वातावरण यही प्रचण्डले बनाएछ। जो लेनिनवाद भनेर चाहिँ आयो, माओवाद भनेर लेनिनवाद भनेर चाहिँ आउने, त्यो देश माओ र लेनिनको देशलाई घृणा गरेर इन्डिया र अमेरिकाको पछाडि जाने, त्यो साम्यवादको कट्टर विरोधी देश दुइटै। अब त्यो कट्टर विरोधी देशको दास बनेर बनेछ, किनभने तिनको दास नबनिकन प्रधानमन्त्री भएर नेपालमा बस्न सक्ने क्षमता राख्दैन। अब त्यस्तो अवस्था भएकोले नेपालमा राज संस्था पुनर्स्थापन गराउँछु, पदमा बस्न देऊ, पृथ्वीनारायण सागर शालिगमा ढोक्छु, मलाई पदमा बस्न देऊ भन्ने एउटा चिरौरी मात्रै हो त्यो किसिमको। भनेपछि प्रचण्ड अब आफैले राज संस्था चाहन्छ। के राज संस्था जाने प्रचण्डले अब राज संस्था होइन, त्यो त प्रचण्डलाई ग्यारेन्टी भए त्यो इन्डिया र अमेरिकाले मानिदिनुपर्छ। प्रचण्डलाई राज संस्था हुनु र नहुनुसँग केही फरकै छैन। आफू प्रधानमन्त्री भइराख्नु प्रधानमन्त्री हुन्छ, त्यसलाई तेरो तैँले भनेअनुसार कमाउन पाउँछ, लुट्न पाउँछ, ठग्न पाउँछ, छोराछोरीलाई अरबपति बनाउन पाउँछ भन्ने छुट राजाले दिने हो भने अहिले राज संस्था पुनर्स्थापन गर्न केही आपत्ति छैन उसलाई केही आपत्ति छैन। ठिक छ। अब यो जुन अब राप्रपा लगायतका राजावादी पार्टीहरूले अब देशभरि नै जनप्रदर्शन गर्ने, राजा ल्याउनलाई भन्ने कुराहरू पनि छ। फेरि राप्रपाभित्र पनि अलिकति खटपट देखिन्छ। जस्तो राप्रपाको कोशी प्रदेशमा चाहिँ सभामुख पद पाएपछि अलिकति विरोध भएको देखिन्छ, किनकि राप्रपाले त सङ्घीयता चाहँदैन थियो, त्यसको एजेन्डामा पर्दैन भनेपछि सङ्घीयताको सरकारमा किन सामेल हुने? सामेल त्यस्तो भएपछि त राज संस्था साँच्चीकै राप्रपाले चाहन्छ कि चाहँदैन त यो देखाउने मात्रै हो कि भन्ने कुराहरू आइरहेको छ। के भन्नुहुन्छ यसमा? अनि यसमा पार्टीभित्र विभिन्न सोच भएका मान्छे हुनु स्वाभाविक हो। अहिले तपाईँले उठाउनु भएको तर्क के हो भने राप्रपाले राजालाई पुनर्स्थापन गर्ने, सङ्घीयता खारेज गर्ने, यो मूल एजेन्डा त्यो आम गएको चुनावमा, पोहोर सालको चुनावमा नै यो चाहिँ एजेन्डा बनाएर गएको। त्यसबेला मैले बोलेको भिडियोहरू हेर्नुहुन्छ भने मैले चाहिँ प्रान्त सरकारमा राप्रपा चुनाव लड्न हुँदैन थियो, गलत गर्यो भनेर मैले बोलेको छु। अब त्यो चाहिँ राप्रपाले त्यसको जवाफ के दिएर चुनाव लडेको थियो भने, चुनाव लडेन प्रान्त जोगाउनलाई होइन, पार्टीका क्याडर निर्माण गर्नलाई चाहिँ प्रान्त गाउँ इलाकामा हाम्रो संस्थालाई नपुर्याएर बलियो नबनाइकन हामीले चाहेको हिन्दू अधिराज्य कायम गर्न सक्दैनौँ। त्यसको हुनाले हामी जनमत बढाउनको लागि मात्रै चुनाव लडेको हो, यो प्रान्तलाई स्वीकार गरेको होइन। अब यो राजनीति पार्टीमा सबैमा चाहिँ एउटा अनैतिक राजनीति गर्ने सत्तामा बसेपछि सबै पार्टीमा अनैतिकता कुरा चाहिँ त्यसैबाट गाँसिएर आउँदो रहेछन् कि यो राप्रपाको अनैतिक काम अहिले पनि त्यही हो। अब अहिले एक थरी राप्रपामा के भने कोशी प्रदेशमा राप्रपाले चाहिँ यो नमानेको भए मध्यावधि चुनाव हुन्थ्यो। मध्यावधि चुनावमा राप्रपाले नलडेको भए, राप्रपा नलडेको भएदेखि सङ्घात्मकता खारेज गर्ने एउटा सिँढी तयार हुन्थ्यो। त्यो पक्षमा एक थरी राप्रपाभित्र त्यो पक्षमा एक थरी माथि छन्, यो चुनाव लडेर पद लिएर यो चाहिँ मध्यावधि चुनाव बनाउनुबाट रोक्ने काम जुन भयो त्यो गलत भयो भन्ने राप्रपाभित्र एक थरी छन्। फुट्ने त त्यसै त्यत्तिकैमा त नफुट्ला, तर त्यो एक थरीको तर्क त्यो छ। अब अर्को थरीको तर्क के छ भने अब यो एउटा प्रान्तमा मध्यावधि भएर फेरि चुनाव आयो भने चुनावमा लड्ने कि नलड्ने फेरि समस्या आउँछ। त्यो हुनुभन्दा बरु मध्यावधि हुन रोकेर नै मध्यावधि रोक्यो भने 5 वर्षभित्र हामीले खेलेर देशमा सङ्गठन बनाउन सक्छौँ भन्ने एउटा तर्क, यिनीहरूको तर्क यो छ। तर अब त्यहाँभित्र सबैभन्दा राप्रपामा खराब कुरा के छ भने त्यहाँ वैदिक संस्कार संस्कृति र सभ्यता के हो,
अनि वैदिक संस्कारमा राज संस्था कस्तो हुन्छ, वैदिक शासन व्यवस्था कस्तो हुन्छ भन्ने कुरा पढेका ठुलो ज्ञान भएका मान्छे दलभित्रै छैनन्। राप्रपामा जसले एजेन्डा बोकेर गएको छ त्यो एजेन्डाको विज्ञ मान्छे त्यो दलभित्र छैनन्। भनेपछि राज संस्था ल्याउँछौँ हामी, पुनर्स्थापना गर्छौँ भन्छन्। अब उनीहरूलाई यो बारेमा थाहा नै छैन भने कसरी ल्याउन सक्छौँ? त्यो राज संस्था ल्याएर राज संस्था ल्याउने र राज संस्था बनाएपछि हाम्रो शक्ति बढ्छ भन्ने धारणा एउटा छ। त्यो उनीहरूको धारणा बुझेकोमा बेलायतको राज संस्था जस्तो उनीहरूले बुझेका छन्। त्यो बेलायतको राज संस्था जस्तो अथवा मैले यसलाई राजनीति पक्षको राजनीति भन्छु त्यो कुरा मात्रै बुझेका छन्। हाम्रो वैदिक संस्कार जस्तो कार्ल मार्क्सको ड्यास क्यापिटलिजम भने जस्तो अनि पश्चिमाहरूको क्यापिटलिजम भने जस्तो हाम्रो वैदिक संस्कारको पृथ्वीमा पहिलो वैदिक संस्कारको थालनी चाहिँ वैदिक शासन व्यवस्था हो, जसको आधार वेद हुन्छ। जुन वेदको आधारमा गीता बन्यो, जुन वेदको आधारमा श्रीमद् भागवत बन्यो, जुन वेदको आधारमा रामायण बन्यो। अनि वैदिक शासन व्यवस्था कस्तो हुन्छ भन्ने कुरा रामायणको सिद्धान्तमा रामले त्यसलाई शासन गरेर चलाए। त्यो रामको शासन व्यवस्थाको निरन्तरता छवि पछिल्लो समयसम्म पृथ्वीमा जीवन्त रहेको नेपाल मात्रै देश हो के। नेपाल मात्रै त्यो देश हो जसो त्यसको सही बोकेर आएको नहुन सक्छ। अनि अब हजारौँ वर्ष पुरानो भएको हुनाले सही कुरा बोकेर नआएको हुनसक्छ। त्यसकारण वैदिक शासन व्यवस्थाको राजा चाहियो भन्ने कुरामा मैले भनिरहेको सही त्यो राम राज्यको शासनको सही कुरालाई बोकेर आउनु पर्यो। वेदमा भएको सही कुरालाई वेदमा बोकेर आउनु पर्यो। षड्दर्शनमा भएको सही कुरा के हो त्यसलाई बुझेको आउनु पर्यो। त्यसको ज्ञाता त्यो पार्टीभित्र हुनु पर्यो कि त्यो मानेर मात्रै भएन कि। अनि मानेर नबुझी गरेपछि गलत हुन्छ कि। तपाईँले चाहिँ अब यो मिडियामा काम गर्नुभएको छ, तपाईँले मेडिकल डक्टरको इन्चार्ज दिएर अपरेसन गर्न पठाइदियो भने तपाईँले सही गर्न त सक्नुहुन्न। त्यही छ, तपाईँलाई मेडिकल डक्टर बनाएर पठाइदिएर हस्पिटल चलाउन लगाए जस्तै राप्रपाले वैदिक संस्कारको राज संस्था कस्तो बनाउने भन्ने कुरा त्यो बेला चाहिँ राज संस्थाको अनुयायी हुने। वैदिक राज संस्था भन्ने के हो थाहा छैन। वैदिक शासनमा वैदिक अर्थव्यवस्था छ, छुट्टै व्यवस्था छ। उसले चाहिँ नेपाली राप्रपाको ब्यानरमा हेर्नुहोस् उदार अर्थनीति भनेर लेख्छ। त्यो बुझेको भए त्यो शब्द राख्थ्यो। उदार अर्थनीति छुट्टै नीति हो, वैदिक अर्थनीति छुट्टै नीति हो। वैदिक अर्थनीति नभइकन वैदिक राज संस्था जीवन्त हुन सक्दैन। अर्थनीति नै बाहिर छ, किनभने तिनले बुझेको पढेको त्यहाँ पढेको पिएचडी गरेका मान्छे पनि छन् राप्रपामा। पिएचडी गरेको मान्छेले लिबरल इकोनोमी पढेर त्यसैमा पिएचडी गरेका मान्छे छन्। वैदिक शासन व्यवस्थामा पिएचडी गरेको मान्छे चाहियो कि वैदिक इकोनोमीमा वैदिक इकोनोमी के हो भन्ने त्यसमा पिएचडी गरेको मान्छे चाहियो कि। यिनीहरूले राज संस्था फेरि पुनर्बहाली गर्छन् भन्ने त राज संस्था बहाली गर्न सक्छन् बेलायतको नीतिले बहाली गर्न सक्छ। वैदिक संस्कारको राजनीतिमा चाहिँ ल्याएर आउनलाई त्यहाँ विज्ञ छैनन्। विज्ञ नभएपछि विज्ञ दल बाहिर भएका विज्ञलाई पनि ल्याउनु पर्यो। सल्लाह लिनलाई त देश बाहिर छन् भने तिनलाई पनि बोलाएर ल्याउनु पर्यो कि। ल्याएर त्यो किसिमको कुरा गर्नु पर्यो। त्यो ल्याउने मानसिक सोचमै त्यो पार्टी प्रारम्भिक अवस्थामै पुग्न सकेका छैन कि। उनीहरूले अहिले धर्म र सम्प्रदायमा के फरक छ भन्ने कुरा थाहा छैन। रिलिजनलाई धर्म भन्छन् उनीहरूले, क्रिस्चियन धर्म भन्छन्, मुसलमान धर्म भन्छन्, अनि बौद्ध धर्म भन्छन्, जैन धर्म भन्छन्। यिनीहरूले त्यो धर्म र सम्प्रदायमा के फरक छ त्यो पनि बुझाएको छैन। अनि मजहब र त्यो भनेपछि तपाईँको दाल सिन्की गुन्द्रुक भएभरका तरकारी सबै एकै ठाउँमा मिसाएर पकाए जस्तो भयो कि। ठिक
ठिक छ, अब यो भनेपछि राज संस्था पुनर्बहाली हुन्छ भन्नेमै हुनुहुन्छ तपाईँ। भनेपछि कसरी होइन, मेरो त पुनर्स्थापन हुन्छ भन्ने कुरा मात्र होइन कि राज संस्था पुनर्स्थापन नहुने हो भने, राज संस्था मैले भनेको राज संस्था फेरि बेलायतको जस्तो राजा होइन, वैदिक राम जस्तो राजा चाहिएको छ हामीलाई। वैदिक संस्कारको राजा चाहिन्छ, किनभने हामीले वैदिक संस्कारलाई आजसम्म अन्तिम अवस्थामा जीवन्त राखेको, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग आजसम्म जीवन्त राखेको मुलुक हामी मात्रै हो। इन्डिया 1318 वर्षसम्म पहिलेदेखि नै, आजभन्दा 1318 वर्ष पहिलेदेखि नै इन्डिया यसबाट चुकिसक्यो। इन्डियामा त्यो जिन पनि छैन, त्यो अवस्था पनि छैन। इन्डियनले धर्मलाई, वैदिक धर्मलाई जीवन्त राख्न सक्छन् भन्ने कुरा मैले विश्वासै गर्दिनँ, किनभने इन्डियाले अहिले पनि बेलायती इकोनोमी सिस्टम छ, त्यहाँ बेलायती एजुकेसन सिस्टम छ, त्यहाँ यदि संस्कृत माध्यमै छैन, त्यहाँ चाहिँ इन्डियामा अङ्ग्रेजीमा इन्डियाको शासन व्यवस्था चल्दछ। इन्डियाको रसाले बनाइदिएर बेलायतले हुर्काएको रहलाई चाहिँ पश्चिममा अब अमेरिकाले समातेर हुर्काउने लागेको, त्यो चाहिँ वैदिक संस्कारको बिल्कुलै उल्टो किसिमको शासन व्यवस्था त्यहाँ छ अहिलेसम्म। अब त्यो अर्थनीति, वैदिक अर्थनीति नै छैन, अर्थनीति त्यहाँ त्यस्तो छँदै छैन। अब त्यो बनाउन चाहेर पनि इन्डियाले अहिले झट्टै बनाउन सक्ने अवस्थै छैन। अब उनीहरू हिन्दू सनातनी भनेर विशेषणको नाउँ लेख्नलाई पार्टीको मेम्बर बनेको हुन्छ नि, अब म पनि त्यो पार्टीको सदस्य हुँ भने जस्तो, म पनि वैदिक संस्थाको सदस्य हुँ भन्ने, त्यो असल वैदिक संस्कार चाहन्थ्यो इन्डियामा। त मोदीकै शासनकालमा नेपालमा धर्मनिरपेक्ष बनाएको होइन र, हिन्दू राष्ट्र त थियो नि नेपालमा। राजासँग मैले भनेको आदेश राजाले मानेन भने राजा फाल्न लाउने, त्यही इन्डिया। राजा चाहिँ त्यो इन्डियाको पनि राजा हो के, फेरि हिन्दूहरूको राजा हो। हिन्दू धर्म सम्बन्धी भनेर यिनीहरूले हिन्दू भन्छन्, मैले धर्म भन्छु। धर्मराज हो नेपालको राजा त। अब फेरि अहिले इन्डियाको पनि समर्थन छ कि जस्तो पनि देखिन्छ राजालाई। फेरि कतिले भन्छन् फेरि हिन्दू राष्ट्र चाहिँ ल्याउन चाहन्छ राजा, होइन इन्डियाले पनि भन्छन्। के बुझ्नु भएको छ तपाईँ? इन्डियामा पनि वैदिक संस्कारमा एउटा ठुलो महत्त्वको कुरा वेदमा भएको, वैदिक संस्कारमा भएको, जुन वेद भनेको परमात्मा ईश्वरले जसले पृथ्वी बनाए, जसले सूर्य बनाए, उसैले बनाएको वेद हो। त्यो वेदको संस्कारले के भन्छ भने वैदिक संस्कारको राजा, वैदिक संस्कार र वैदिक संस्कार अनुसारको राज संस्था हुनुपर्छ भन्ने, त्यो कुरामा चाहिँ वेदको सूत्र अनुसार हेर्नुहुन्छ भने त्यो कुरामा नेपालमा वैदिक संस्कारको हुनुपर्छ भन्ने र इन्डियामा चाहिँ वेदले के भन्छ भने वेदले तपाईको विचार स्वतन्त्रलाई कहिल्यै मार्न दिँदैन। तपाईँ हरेक मान्छेको स्वतन्त्र विचारलाई सम्मान गर्नुपर्छ भन्छ। त्यो स्वतन्त्र विचार सम्मान गर्ने बेला इन्डियामा चाहिँ नेपाल हिन्दू राजा पनि हुनुपर्छ भने, जसले अलि बुझ्ने मान्छे छन् त्यसले राजा पनि चाहिन्छ भन्छन्। कोही चाहिँ बेलायती शासनमा बेलायत अमेरिकाबाट पढेर आएकाहरू जुन रहको पक्षधर्म छन्, जुन परराष्ट्र मन्त्रालय अन्तर्गत छन्, त्यो पश्चिमी प्रभावमा परेका मान्छेहरूले हिन्दू नै भए पनि त्यो हिन्दूले नेपालमा राजा नराखौँ, हिन्दू राष्ट्र मात्रै राखौँ भन्ने, राजनीतिकरण मात्रै गरौँ भन्ने त्यस्ता मान्छे पनि त्यहाँ छन्। त्यस हुनाले तपाईँले भनेको कुरा दुईटै कुरा हो, दुईटै इन्डियाले भन्छन् र भन्दै पनि नेपालको राजासँग, राजीव गान्धीका पालादेखि अङ्ग्रेज आइसँग नेपाल इन्डियाको दास हुनुपर्छ, इन्डियाले भनेको मान्नुपर्छ भन्ने आदेश चाहिँ कहिल्यै पनि हामी स्वतन्त्र हौँ, हामी तिमीहरूका गुरु हो, तिमीहरू जस्तो कहिले दास भएका होइन, हामी कहिले तिम्रो आदेशमा चल्दैनौँ भन्ने नेपालको राज संस्था भयो। राज संस्थाले, नेपालको राज संस्थाले भारतको पक्षमा काम गर्यो भने, चाह्यो भने चाहिँ अनि पुनर्स्थापना गरिदिन्छ उसले हो? होइन, चाह्यो भने त चाहे त्यस्तो राजा त मैले मान्दैन। त्यस्तो राजा हुन्छ भने नेपालको जम्मै हात काटेर जुन भुटानको राजाले जसरी दिया छ त्यस्तै नेपालको राजाले पनि दिने हो, सबै गरेर दिने हो भने त्यस्तो राजा नेपालको लागि हुने, त्यो वैदिक राजा हुनै सक्दैन, त्यो राजै चाहिँदैन। त्यस्तो राजा हुने हो भने त बेलायतको राजा जस्तो भयो। भारतको इसारामा काम नगरेको भएर हो राजा पुनर्स्थापना हुन गाह्रो भयो? हो, बिल्कुलै हो। राजाले लेखेर ल्याएको कागजपत्र मसँग छ, मैले छापेको छु, मैले निकालेको छु, इन्डियाले लिएर आएको त्यस्ता कागजपत्र अस्वीकार गरेको कारणले राजगद्दी फाल्न खोजेका हुन्। यिनीहरूले फालेका हुन्, फाल्न नसकेर हत्या हिंसा गरेका हुन्।
इन्डियाले नै हत्यामिसा बनायो। अब यसलाई इन्डिया नभनौँ, मैले पश्चिमी जगत समष्टिमा इसाई मुसाई यी सबै संस्था मिलेर गएका षड्यन्त्रबाट भएको हो। अब त्यसमा नेपालका पनि संलग्न होला नि, जे तिनले संलग्न र सिआइएका मान्छे डनहरू यो को बसेका छन्, तिनी बसेर तिनको हात छ, त्यसका प्रमाण मुटाएर भोलि मुद्दा चल्यो भने इन्टरनेसनल कोर्टमा पनि जानुपर्छ कि भनेर हताहत यिनीहरूले प्रमाणहरू सबै नष्ट गराए। प्रमाणहरू नष्ट भइसक्यो अहिले, उनीहरूले गराए नि, नष्ट भइसक्यो। अहिले प्रमाण छैन। प्रमाण भएको भए अहिले पनि त्यो लड्न सकिन्थ्यो मजासँग। अब त्यो प्रमाण नष्ट गर्नलाई अधिकारी प्रहरीलाई यिनीहरूले लिए, प्रहरीले प्रमाण जोगाउने काम प्रहरीको, त्यो दरबार जोगाउने काम आर्मीको मान्छे, प्रहरीको मान्छे सबै यिनीहरूलाई रहले किनिसकेका छ भन्ने कुरा त अवस्थामा छ। त्यसमा चाहिँ रहको षड्यन्त्रमा नेपालका सेना प्रहरी सबै फँसेका छन्। भनेपछि दरबार हत्याकाण्ड जुन भयो त्यो अब कहिले पनि निष्कर्षमा पुग्दैन, यत्तिकै हो। त्यो पुग्ने अवस्था छैन। खालि किताब लेख्नेहरूलाई किताब लेख्ने ठाउँ हुन्छ, तर्क गर्नेहरूलाई तर्क गर्ने ठाउँ हुन्छ, तर अपराध गराउनेलाई लगेर जेल हाल्न सक्ने अवस्था अहिले किन भयो भनेर पुष्टि गर्ने आधार भेटिँदैन, प्रमाण भेटिँदैन, तर आधार भेटिन्छ, लजिकल आधारहरू भेटिन्छ। म त्यही भेटिएको भएर त म बोलिरहेको छु होइन। अहिले त्यस्ता मध्ये अहिले नेपालै खाने राजा नमानेर खानेमा त्यो मान्नेमा प्रचण्ड आएको हुनाले प्रचण्डले अहिले 20 करोड रुपियाँ इन्डियाले चाहिँ आफू खुसी नेपालमा खर्च गरेर योजना बनाउनु भने जुन छुट दिएछ नि, त्यो इन्डियाको आदेश मानेको हो नि। त्यो आदेश राजाले मान्दैन कि राज संस्थाले मान्दैन। स्वतन्त्र सार्वभौम मुलुक हुने, कुनै पनि स्वतन्त्र सार्वभौम मुलुक बनाइराख्न मान्छेले त्यस्तो मान्दैन। अहिले नेपाल मन्त्रालयबाट स्वीकृति दिनुपर्ने बनाए फेरि भन्दैछ। कसले? अर्थ मन्त्रालयबाट स्वीकृति दिएपछि मात्रै 20 करोड लगानी गर्न पाउने भनेर फेरि सच्याए भन्ने कुरा छ नि त। त्यो जम्मै गफ जनताले भने त्यो बुद्धि भएको प्रधानमन्त्री भए त त्यो हटाउँथ्यो नि। बुद्धि भएको होइन, जनताले विरोध गरेर अहिले पद भर्खरै खोसिन्छ कि कुर्सी खोसेर लगाइदिन्छन् कि भन्ने डरले बोलेको, त्यस्तोले राज्य जोगिँदैन कि। त्यस्तो तल्लो तहको घटिया सोचले राज्य प्रधानमन्त्री भइरहन्छन् तबसम्म होइन। प्रचण्ड मात्रै होइन, माधव नेपाल पनि हुन्, प्रचण्ड पनि हुन्, बाबुराम पनि हुन्, त्यहाँ अरू पनि थुप्रै छन् नि। हिजो त्यो के उसकै मन्त्री भएको के हाल्यो भन्ने छ, अहिले पनि तिनी छ। अब अहिले मन्त्रीमा बसेको पर्यटन मन्त्री, संस्कृति मन्त्री सुजन किरातीहरूको पनि छ। ती सबैको एउटै नीति हो। कुरा यति हो कि प्रचण्ड अलि चाहिँ पावरफुल छ भनेर चाहिँ प्रचण्डको पछाडि चाहिँ अलि मान्छेले तिनी आउने अवस्थामा छन्। भ्रष्ट गुन्डा डन सबै छन्, हत्या हिंसा गरेका, संलग्न भएका, सुन तस्करीदेखि लिएर नुन तस्करीसम्म गर्ने सबै चाहिँ त्यसका मान्छे छन्। अब त्यो दिन प्रतिदिन प्रचण्ड बाँचे पनि भन्ने बेलासम्म गिर्दै जान्छ। प्रचण्डको अवस्था लेन्डुप दोर्जेको जुन अवस्था सिक्किममा भयो त्यही अवस्था हुन्छ प्रचण्डको। लेन्डुप दोर्जेकै ठाउँमा प्रचण्डले पाइदा चालिरहेका छन्। लेन्डुप दोर्जे के हो भने तपाईँहरूले मिडियाले पढ्नुहोस् राम्ररी। लेन्डुप दोर्जेको ठाउँमै ठ्याक्कै प्रचण्ड हिँडेका छन्। प्रचण्डले अहिले हो त त्यसैको लागि त घुमेका छन् नि। अहिले बाँचेसम्म मोज गर्ने हो होइन। यो तपाईँहरूले के बुझ्नु पऱ्यो भने अहिले यो 20 करोड यो चाहिँ गरेको 3टा मान्छेले मात्रै गरेका छन्। सूर्यबहादुर थापा प्रो इन्डियन थिए। सूर्यबहादुर थापालाई यही योजनामा काम गर्नलाई यो कुरा तपाईँलाई स्पष्ट पार्छु, तपाईँको मिडिया मार्फत मैले स्पष्ट पार्छु। नेपालमा चाहिँ नाकाबन्दी गरेपछि नेपालका मान्छेहरू इन्डियाले नेपालमाथि अन्याय अत्याचार गरेको छ सधैँभरि भन्ने कुरामा थोरै मात्रै नेपाली मान्छेले मान्दथे। धेरै मान्छेले इन्डियामा पनि नेपाल जान्छन्, काम गर्छन्, इन्डियालाई त्यति गाली गर्न हुँदैन भन्ने अवस्थाका नेपालमा मान्छे थिए। तर मरिचमानको पालामा 18 महिनासम्म इन्डियाले नाकाबन्दी गरेपछि नेपाली जनताले यति धेरै दुःख पाए, नेपालको वन मासियो, नेपालको यातायात बिग्रियो, नेपालका रोजगार जम्मै लथालिङ्ग भए, भताभङ्ग भए। 18 महिनासम्म नाकाबन्दी गरेको कारणले गर्दाखेरि राजा वीरेन्द्रले 5 वर्ष
15 वर्षभित्र नेपालमा हर क्षेत्रमा आत्मनिर्भर इन्डियाबाट एक गेडो केही नल्याइकन हामी आत्मनिर्भर हुने योजना बनाए। त्यो योजनाको नाउँ हो एसियन स्ट्यान्डर्ड बाई 2000। त्यो वीरेन्द्रले अठोट गरेर ल्याए, सक्सेसफुल्ली त्यो योजना गइरहेको थियो। भनेपछि इन्डियाले नेपाललाई नाकाबन्दी गर्ने होइन, 15 वर्ष नेपालले इन्डियालाई नाकाबन्दी गर्न सक्ने अवस्थामा पुर्याउनेमा राजा वीरेन्द्र गए। त्यो योजनामा गइसकेपछि नेपालमा त्यो योजना लागू भइसकेपछि नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट यति बढेर गयो, भारत विरोधी गतिविधि नेपालभरि गयो कि एउटा मान्छेले पनि भारती देख्यो भने बाटा थप्पड लाउने, थुक्ने, घृणा गर्ने सम्मको वातावरण बन्यो। त्यो वातावरण बनेपछि एन्टी इन्डियन सेन्टिमेन्ट भएपछि किन यस्तो भयो भनेर इन्दिरा गान्धीले गर्दा भयो, के अरे सोनिया गान्धीले गर्दा भयो, अनि भाजपाले चाहिँ त्यसलाई भजाउन खोज्यो। यस किसिमको अवस्था भएपछि के गर्ने त अब यसमा भन्दाखेरि योजना के बनाए, इन्डियाको रिसर्चरहरूको रिसर्चको ब्युरो, डिफेन्स ब्युरोको रिसर्च गरेर के पत्ता लगायो भने नेपाली जनतालाई भोट बेचेर पैसा कमाउने नेपाली जनता भएको हुनाले पैसा दिएर उनीहरूका योजना उनीहरूका काम गराइदियो भने अब जनता किन्न पर्यो, नेपाली जनतालाई किन्न पर्यो। त्यो किन्ने योजना बनाउनलाई सूर्यबहादुर, त्यसबेला सूर्यबहादुरको पालामा प्रधानमन्त्री भएको बेलामा सूर्यबहादुरको पछिल्लो प्रधानमन्त्री कालमा चाहिँ 7 वर्षको लागि इन्डियाले एकपटकमा 3 करोड मनी खर्च, एउटा योजनामा 3 करोडभन्दा खर्च गर्न नपाउने, 7 वर्षसम्म मात्रै गर्न पाउने, 7 वर्षपछि गर्न नपाउने गरेर सूर्यबहादुर थापामा यो एग्रिमेन्ट भएर यो चाहिँ आफू खुसी इन्डियाले लगानी गर्न थालेको सूर्यबहादुरको पहिलो। तिनलाई फेरि 20 करोडसम्म खर्च गर्न पाउने बनाए। यो बनाएपछि नेपालका योजना जम्मै इन्डियाले बनाउने, इन्डियाले लागू गरिदिने, इन्डियाले बनाइदिने भएपछि तपाईँका सुदूरपश्चिम जो चाहिँ इन्डियाका विरोधी थिए तिनीहरू चाहिँ घर घरै गएर यो घुस्काउने हो कि जनतालाई घुस्काउने योजना, जनतालाई चुनावको बेला पैसा दिएर आफ्नो प्रभाव बढाउने। त्यो प्रभाव बढाउने दुईटा कारणले प्रभाव बढाइरहेछ इन्डियाले। एउटा प्रधानमन्त्री हुने मान्छेलाई अहिले यही बाबुरामलाई यही प्रचण्डको पालामा नागरिकता विधेयक पास गरेर सुरुमा कोइरालाको प्रधानमन्त्री भएको कारणमा नागरिकता ऐनै संविधानै संशोधन गरेर नागरिकता ऐनको बनाएर अब त्यो अवस्था गरेर दुईटा अवस्था नागरिकता ऐन बनाउनुको कारण इन्डियनलाई जतिसक्यो नेपाली नागरिकता दिएर नेपाली नागरिकता जनमत सिक्किममा जस्तो जनमत सङ्ग्रह गर्नुपर्ने बेला आउने बेलामा चाहिँ इन्डियन पक्षधरको इन्डियनको बहुमत बनाउने, यतातिर नेपाली मूलका जति मान्छे छन् ती नेपाली मूलका मान्छेलाई यस्तो पैसाले प्रोजेक्ट दिएर उनीहरूले के भन्छन् गरेर जय हिन्द बनाएर जय हिन्द जय होस् इन्डियाको भन्ने बनाउनलाई यो षड्यन्त्रात्मक कुरा भएछ। यिनीहरूको योजनामा 50 वर्षभित्र नेपाल इन्डियाको प्रान्त बनाउने योजनाभित्र यो काम भएछ। त्यो कामको भागीदारमा चाहिँ 50 वर्षसम्म अब नबाँचे पनि त्यसले जग हाल्यो। प्रचण्डले चाहिँ लेन्डुप दोर्जेको बाटोमा हिँडेछ, लेन्डुप दोर्जे भनेर नेपालमा चाहिँ गइरहेको छ। प्रचण्ड अब अर्को लेन्डुप दोर्जे हुँदैछ। प्रचण्ड, बाबुराम यी सबै लेन्डुप दोर्जे हुन्। अब कोही मिसनरिजका भएका छन्। मिसनरिजको हुनेमा राष्ट्र खतरामा हुँदैन, राष्ट्र स्वतन्त्र। मिसनरिजहरूले राष्ट्र खतरामा बाँध्दैनन्। राष्ट्रको संस्कार, संस्कृति, सभ्यता, खानपान, रहनसहन, बसोबास अनि यो सबै उनीहरूको बनाएर इन्डियाको जस्तो बनाउँछन्। नेपाललाई पनि इन्डियाको जस्तो बनाएर विदेशीको दास हुने बनाउँछन्। देश स्वतन्त्र राख्ने तर उनीहरूले चलाउने। इसाईहरूको धारणा त छ। इन्डियाको धारणा सिक्किमीकरण गर्ने, भुटानलाई सिक्किममा लिएर हिमालय आफ्नै प्रान्त बनाउने। ठिक छ, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद यहाँलाई। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।